असार 30 गते नेपाली फिल्म उद्योगमा महेश गीत गाउँछु र साय दुई सँगै रिलिज हुँदैछ। फिल्म मेकिङ र निर्माणको हिसाबले यी दुवै फिल्म नेपाली चलचित्र उद्योगमा चर्चामा रहेको छ। सुदर्शन थापाको महेश गीत गाउँछु र सुनिल रावलको साय दुई जुद्दा फिल्मी जगतमा क्रिटिक्सहरू आखिर यस्तो राम्रो र सम्भावना बोकेका फिल्महरू किन जुदाइन्छन् भनेर चिन्ता व्यक्त गरिरहेका छन्। फिल्म जुद्दा दर्शक बाढिनु स्वाभाविक हुने र यसले सिधै लगानीकर्ताहरूलाई असर पार्ने फिल्मका विश्लेषकहरू बताउँछन्। असार 30 गते महेश गीत गाउँछु र सायद दुई जुदिरहेको अवस्थामा मैले दुवै फिल्मका निर्मातासँग कुराकानी गरेको थिएँ। होइन, सबैभन्दा पहिलो कुरा त अब चलचित्र जुधेको भन्दा पनि अब मैले चाहिँ असार 30 गते रिलिज गर्न खोजेको हो, जुधाको होइन। र जसको लाग्छ सुनिल दुर्गिस मेरो एकदम नजिकको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई यहीँबाट पनि म चलचित्रको शुभकामना दिन चाहन्छु। राम्रो होस्, हरेक नेपाली राम्रो चलचित्रहरू चल्नुपर्छ। र अब उहाँहरूको पनि बाध्यता, मेरो पनि बाध्यता, आफ्नै किसिमको बाध्यताहरू छन्। जस्तो अब उनीहरूले चाहिँ अब हामीसँग पनि जस्तो हाम्रो 30 गते रिलिज डेट थियो भन्ने त उनीहरूलाई पनि थाहा भएको कुरा जस्तो लाग्छ होइन। भन्नाले अब के अरे उहाँहरूले चाहिँ हामीसँग अब कुरा गर्नुभएको थियो भनौँ न, कि हामी पनि 30 गते आउँदैछौँ भनेपछि चाहिँ जस्तो अब 30 गते आउँदैछौँ भनेपछि नाउ त भन्न मिलेन होइन। यही डेटमा चाहिँ बलिउडको अब नाम नलिऊ, निकै ठुल्ठुलो ब्यानरको अरू फिल्म पनि रिलिज हुँदैछ, यसले त असर पार्छ जस्तो देखिन्छ नि त, त्यही भन्छन् मान्छेहरू। होइन, खासै ठुलो असर त केही पनि परेको छैन। रिसेन्टली अहिले भर्खरै एकदमै ठुलो बलिउडको फिल्म रिलिज भएको थियो, त्यो पनि खासै चलेन। आजकल नेपाली दर्शकहरूलाई विदेशी फिल्मभन्दा नेपाली फिल्महरूप्रति चाहिँ विश्वास लागेको छ। यस्तो हो के अरे, अहिले नेपाली दर्शकहरू चाहिँ राम्रो नेपाली फिल्म भयो भने चाहिँ नेपाली फिल्म हेर्न जानुहुन्छ होइन। त्यस कारणले गर्दा अब बलिउडको फिल्म आयो भनेर चाहिँ अब हामीहरू डराउनु पर्ने स्थिति चाहिँ छैन होइन। अब हामी सर्ट एन्ड बजेटमा बनाउने फिल्म पनि अब हामी चाहिँ के अरे बलिउडको फिल्मसँग चाहिँ डराउँदैन भनौँ न। साइड टूसँग भेट्दै हुनुहुन्छ यहाँको, अब सिधै भन्दाखेरि एकैचोटि हलमा लाग्दैछ, कस्तो होला त व्यापार बिजनेस, आफूले कसरी सोच्नु भएको छ? पक्कै पनि दर्शकहरूलाई हेर्नुहोस्, दर्शकहरूलाई मैले मेरो चलचित्र चल्छ, मेरो चलचित्र चल्नुपर्छ भन्दा पनि राम्रो चलचित्र चल्नुपर्छ भन्ने मान्यता राख्छु म। र दर्शकहरूले माइन्ड सेटअप गरिसक्नु भयो, उहाँहरूले कुन चलचित्र हेर्ने भन्ने कुरो माइन्ड सेटअप गरिसक्नु भयो। अझ पनि हामीसित 15 दिन बाँकी छ होइन, तर हामीले दर्शकलाई जबरजस्ती समातेर ल्याउन सक्दैनौँ, कुनै पनि चलचित्र ल्याउन सक्दैनौँ। त्यसको कन्टेन्टहरूले र त्यसको मेकरहरूलाई विश्वास गरेर चाहिँ दर्शकहरू जाने हो। र आजसम्मको जुन किसिमको गीत ट्रेलरले दिएको रेस्पोन्सले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु, दर्शकहरूको अहिलेको समयमा पहिलो चोइस भनेको यो सिजनकै पहिलो चोइस म यस्तो गीत गाउँछु म देखेको छु मैले। साइड टु किन हेर्ने भन्नु भन्ने क्वेसनमा चाहिँ तपाईँको योभन्दा अगाडि चाहिँ दुर्गिस फिल्मले बनाएको, सुनिल रावलले बनाएका तिनटै चलचित्र दर्शकहरूले हेरिसक्नु भएको छ, सायद होस्टेल र होस्टेल रिटर्न्स होइन। र अब साइड टु चाहिँ पनि फुल इन्टरटेन्मेन्टको प्याकेज हो। हामी हलमा 2 घन्टा 7 मिनटको लेन्छ हाम्रो फिल्म चाहिँ, 2 घन्टा 7 मिनटसम्म पब्लिकलाई चाहिँ फुल इन्टरटेन्मेन्ट दिन्छ र मस्ती गराउँछ, त्यसको लागि पनि हेर्नुपर्छ भन्ने मेरो धारणा हो। सबैभन्दा ठुलो कुरो म यस्तो गीत गाउँछु असार 30 गते रिलिज हुँदैछ, यो कुरा चाहिँ म सम्पूर्ण नेपाली दर्शकहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। जुन तपाईँहरूको मनमा बसेको चलचित्र छ त्यसलाई गएर पहिला हेरिदिनुहोस्, राम्रो लागे साथीहरूलाई भनिदिनुहोस् भन्न चाहन्छु। नेपाली सिने उद्योगको अर्को समस्या भनेको हलको कमी र बक्स अफिस नहुनु हो। कैयौँ पटक हलवालाहरूबाट निर्माता ठगिएको हल्ला नचलेको पनि होइन, तर बक्स अफिस राख्ने विषय भने बेला बखतको साउने भेलझै कुरा उठ्ने र सिलाउने मात्रै गर्दै आइरहेको छ। एकातिर राम्रा फिल्महरू जुझ्ने र अर्कोतिर फिल्मले कति कमाइ गर्यो भनेर जाँच्ने बक्स अफिस नहुँदा यसको सिधा असर नेपाली फिल्म उद्योगको विकासमा परिरहेको विश्लेषकहरू बताउँछन्।